त्यो अस्तिको फैसलामा संलग्न भएका सिनियर न्यायाधीशहरू र प्रधान न्यायाधीशले राजीनामा दिनु मार्ग प्रशस्त गर्नुपर्छ। एकजनाले मात्रै होइन, एकजनाले गरेर हुँदैन, श्रीमान 5ले गर्नु पर्यो। त्यसमा त उहाँको सेटिङ हो। यो सबै भागदार हुन्, यो भाग छ सबैलाई। कति ठाउँ पाएको बिलो पाएका छन् सबैले। भन्नको लागि क्या ठाउँ पाउनु भएको क्या तपाईहरुलाई मजा आयो। यो बिलो होइन, त्यसो होइन, साँचो बोलेको म। खुस्क्यो प्रचण्डको बेला बेलामा धोती लगौटे खुस्किने गर्छ, यसपालि पनि खुस्क्यो। यो 5 भाइ छन् नि, 5-6 भाइ यो अदालतमा रहेका न्यायालयका कुलाङ्गारहरू मानहानि पर्छ त्यति शब्द सुन्नु न, मान होइन, उहाँहरूले अदालतको हानि गर्दा हुन्छ, अदालत उहाँहरूलाई मानहानि लाग्छ। एमालेका युवा नेता, नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष, राष्ट्रिय युवा सङ्घ नेपालका पनि निवर्तमान केन्द्रीय अध्यक्ष रमेश पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब परमादेशको कमाल देखिँदैछ, खुसी लागिरहेको होला होइन तपाईँहरूलाई? अहिले यस्तो भइरहेछ, देख्थ्यौ हामीलाई गाली गर्छौ टाइपको भित्रभित्र मजा आइरहेको होला नि तपाईँहरूलाई त अहिले? यस्तो छ, देश बिग्रिँदा, देशले अधोगतितिर जाँदा हामी स्वाभाविक रूपमा दुःखी हुन्छौँ। खुसी हुने त कुरै छैन। हामीले भनेको कुरा चाहिँ प्रमाणित भयो भन्नेमा त्यो कुराका हिसाबले भन्ने हो भने त अब एउटा कुरा होला, बोलेको तपाईँ त राजनीति गर्ने मान्छे, विपक्षीलाई खुइल्याउन पाए, विपक्षीले नराम्रो काम गर्दै थियो कि त्यही आफू राम्रो गरेर होइन कि विपक्षीलाई खुइल्याएर राजनीति निर्माण गर्ने जातमा पर्यो तपाईँहरूको? त्यस्तो छैन। हामी यो मुलुक राम्रो होस्, समृद्ध नेपाल बनोस्, जनता खुसी बनुन्, न्याय नमरोस्, अदालत निष्पक्ष होस्, सबै कार्यपालिका न्यायपालिका व्यवस्थापिकाहरूले चुस्त रूपमा काम गरून्, जनताले चाहिँ नि को जीवन स्तर माथि उठोस् र समग्रमा होचो अर्गेलो समाजका सबै खाले विभेदहरूको अन्त्य होस्, यस मानेमा हामी राजनीतिमा छौँ। यस मानेमा म राजनीतिमा आएको हो। त्यो भएको कारणले यहाँ चाहिँ अदालतको ले न्यायको हत्या गर्छ, अदालतले संविधानको हत्या गर्छ, या न्यायाधीशहरू आफै संविधानलाई चाहिँ पुरै रेटी हत्या गर्छन्। यहाँ कार्यपालिका प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्दैनन्, सभामुख व्यवस्थापिकाको प्रमुख सभामुख के गर्छन्? सभामुखको काम गर्दैनन्। प्रधान न्यायाधीशको काम गर्दैनन्। प्रधान न्यायाधीशलाई म पार्टीकै नेता हुँ जस्तो लाग्छ। प्रधानमन्त्रीलाई के सही के विषय छुट्याउन नसक्ने, पदलोलुप र बेला बेलामा प्रतिगमनलाई प्रजातन्त्र बुझाउने, लोकतन्त्र बुझाउने र खराब पात्रको नेपाली राजनीतिका कोही खराब पात्र रोज्नु पर्दा शेरबहादुर देउवा हुन्। भ्रष्टाचारको उनी मानकहरू स्थापित गरेका छन्, व्यथितिको मानकहरू स्थापित गरेका छन्। शेरबहादुर देउवाको त चर्चा गर्न लायक पात्र होइनन्। अब सभामुखले फरक दृष्टिकोण, फरक मान्यतामा काम गरिरहेका छन्। उनी सबैलाई एउटा दृष्टिकोणले हेरिरहेका छैनन्। एमाले प्रति यति बास देखिन्छन् उनी। एमाले गरेको कुरा उनी त साझा हुनु पर्थ्यो। उनले सरिता गिरीलाई कारबाही गर्न सक्छन्। उनी प्रचण्डको सिफारिसमा टोबार रायमाझीहरूलाई, प्रभु शाहलाई कारबाही गर्न सक्छन्। तर एमाले जब सिफारिस गर्छ उनी कारबाही गर्न तयार हुँदैनन्। अनि संसद छलेर अध्यादेशले चाहिँ 20%मा पार्टी फुटाउने पाउने, त्यो पनि वा राखेर संसद या केन्द्रीय कमिटीमा भनेपछि त्यसलाई पनि छलेर फेरि उ गरिन्छ। प्रधानमन्त्रीले पार्टी फुटाउन र लोकतन्त्र कमजोर बनाउन, पार्टी व्यवस्था पार्टीबाट उहाँहरूले बढी लोकतन्त्र र अग्रगमनको गफ पनि दिनुहुन्छ हैन त गर्छन् भनेपछि देखिहाल्नुभयो प्रधान न्यायाधीश त्यही प्रोग्राम गराइदिए बापत उनलाई राजदूतमा चाहिएको छ। प्रधान न्यायाधीश मात्रै होइन, 5 भाइ श्रीमान 5 न्यायाधीशहरू, श्रीमान 5 न्यायाधीशहरू, उहाँहरूलाई त्यो तपाईहरुलाई लागेको होला त धेरै मान्छेहरूले भ्रममै छन्। त्यो चोलेन्द्रको मात्रै भाग होइन, त्यहाँ कोही न्यायाधीश, त्यहाँ कोही चाहिँ केमा, कोही राजदूतमा, कहीँ नियुक्तिमा, कसैलाई मन्त्रीमा, त्यो सबै सेटिङ छ। त्यो नभएकालाई पैसामा होला। त्यो भएकोले न्यायालय खरिद बिक्री हुन्छ, न्याय मूर्तिहरू,
न्यायको हत्या गर्छ। जसरी भनेपछि सुन्नु न, यो परिस्थिति हेर्दा एउटा सामान्य मान्छेलाई, हामी जस्तो नागरिकलाई कति औडाउँदो, जो हामी जिन्दगीका धेरै वसन्तहरू, जवानी र जिन्दगानी यही राजनीतिका लागि, यही लोकतन्त्रका लागि, यही विधिको शासनका लागि, यही शक्ति यो सन्तुलनका लागि, अझ भनौँ न्यायपूर्ण समाजका लागि हामी लड्यौँ। 30 वर्षदेखि निरन्तर म यो आन्दोलनमा क्रियाशील हिसाबले छु। मलाई भन्नुहोस्, मलाई सम्झाइदिनु पर्यो, भनिदिनु पर्यो, यो देख्दा कस्तो पीडा हुँदो। म त अत्यन्तै त्यो भएकोले खटपटी छ। त्यसैले म खुसी होइन, यो बिग्रियो भनेर खुसी होइन, बिग्रिँदा पीडा छ मलाई। जस्तो खालको प्रकरण आयो, बिचरा हेर्नु 2 दिन पनि मन्त्री हुन पाएनन्, उता मन्त्री क्वार्टरमा जाने सायद हेर्दै गर्दाखेरि राजीनामा पत्र लिएर जान पर्यो नि। आखिर जान त के बिहाइन्ड द सिन अरू केही खेल छ कि प्रधान न्यायाधीशले नियुक्ति नगर्नु भन्दै गरेको भन्ने सम्मका कुरा पनि आए। कतै उहाँकै विरुद्ध पनि एक खालको सफ्ट कु हुन लाग्यो भन्ने खालका कुरा पनि छन्। त्यो कर्नरबाट सोच्नु भएको छ तपाईँहरूले? यो विशुद्ध मिलेमत हो, यसमा बढी 1270 कुरै गर्नु पर्दैन कि के त? यस्तो छ, यहाँ प्रधान न्यायाधीशको मात्रै कुरा छैन, त्यो फैसला गर्ने श्रीमान 5 न्यायाधीशहरूको संलग्नता छ यसमा, वरिष्ठतम न्यायाधीशहरूको। त्यो भएको कारणले ती वरिष्ठतम न्यायाधीशहरूको सेटिङ हुनसक्छ, त्यसमा मेरो भन्नु केही छैन। तर उहाँले नैतिकताका आधारमा राजीनामा दिइसक्नुभयो, सक्यो होइन? यो विषयलाई थप उचाल्न जरुरी छ। त्यस्तो हुँदैन यसमा। उहाँले त बिचरा राजीनामा दिने नदिने अमालजीको त्यसको त कुरै होइन। मूल कुरा भनेको, मूल कुरा र मूल प्रश्न भनेको यहाँ शेरबहादुर देउवाको, चोलेन्द्र शमशेर र शेरबहादुर देउवाले अहिलेसम्म राजीनामा दिनु त भएको छैन। नियुक्ति गर्ने शेरबहादुर देउवा, सिफारिस गर्ने चोलेन्द्र मात्रै होइन, श्रीमान 5 न्यायाधीशहरू, सिफारिसकर्ता त उहाँहरू। अदालतलाई छुट्टै भाग चाहियो। हेर्नु कस्तो गजबको लोकतन्त्रको आवाज उठ्यो नैतिकताका आधारमा, उहाँले राजीनामा दिनुभयो, ठ्याङ्ग विषय उठ्यो, राजीनामा दिनुभयो। उहाँले त राम्रो गर्नु भएन र गजेन्द्र हमालज्यूले त्यसले के गर्यो भने अदालतको सेटिङ रहेछ, अदालतलाई भागबण्डा गरिएको रहेछ, यस अर्थमा उहाँलाई नियुक्ति गरेको रहेछ भन्ने कुरा प्रमाणित भएन। त्यही प्रमाणित गर्नलाई मात्रै मन्त्री खाए जस्तो भयो नि त। तपाईँलाई त गजब भयो भने मैले त्यसरी हो क्या? यस्तो छ, बेठिक कुरा प्रमाणित हुने कुराले हामीलाई के गजब? हामी त लोकतन्त्र बलियो हेर्न चाहन्छौँ नि त। तर यसले त लोकतन्त्र कमजोर बनायो, अदालत कमजोर बनायो। संसारमै नभएको परमादेशबाट प्रधानमन्त्री बनाइयो, जनादेशलाई प्रतिस्थापन गरेर परमादेश आयो लगायतका कुरा तपाईँहरू गर्दै गर्नुहुन्थ्यो नि। जे कुरा त्यसको एउटा सपोर्टेड डकुमेन्ट प्राप्त गर्नु भने तपाईँहरूलाई देखेनौ, जनताले त्यसको कमाल भन्नलाई पाउनु भने तपाईँहरूले। जनताले बुझे, हामी बुझाइरहेका थियौँ, जनता झुक्किँदै केहीलाई झुक्याउन खोज्दै थिए साथीहरू। नागरिक समाज नामका केही मान्छेहरू थिए, तिनीहरू केपी ओलीलाई को गाली गर्नु, आलोचना गर्नु उनीहरूको कर्म र धर्म सम्झन्थे। बिहानैदेखि बेलुकासम्म, बिहान चिया खाएदेखि बेलुका व्हिस्की खाने बेलासम्म उहाँहरूको एउटै काम थियो केपी ओलीको गाली गर्नु, केपी ओलीलाई गाली गर्नु। त सही प्रमाणित हुनुभयो नि। हिजो उहाँहरूले पनि अहिले त उहाँहरूले पनि विरोध गर्नु भएको छ नि यो प्रकरणको विषयमा त। सुन्नुहोस्, उहाँहरूले के हामीले भन्यौँ तपाईँहरूको बेठिक बुझाइ छ, यो सेटिङ हो, सबै लोकतन्त्रको विरुद्धको सेटिङ हो, यो न्यायालयका विरुद्धको सेटिङ हो, संविधानवाद र संविधानका विरुद्धको सेटिङ हो। अहिले के ओलीले यस्तो गरेको भए एकदम ठिक हो, एमालेको कार्यकर्तालाई गर्न मिल्दैन र भन्नुहुन्थ्यो होला, अरू कसैलाई गरे भए तपाईँले उहाँहरूले विरोध गरिरहनुहुन्थ्यो। यस्तो त भइआएको होइन र हिजोको दिनदेखि नै। केपी ओलीले न्यायाधीशहरूले केपी ओलीसँग पनि बार्गेनिङ गरेको भन्ने कुरा त सुन्नु भएको थियो होला नि पहिले। तर केपी ओलीले त्यो कुरा त सगारबाट भित्र छिर्न दिनु भएन नि। सगारबाट जसका लाएर झ्यालहरूबाट मन्त्री मात्र बनाउनु भएन, संवैधानिक भागवण्डामा नियुक्ति गरेको कुरा त चलिआएकै छ नि। मेरो कुरा सुन्नु, खाली कहाँ कसलाई कसरी को भन्ने कुरा आएन। राजनीतिक तरिकाले मन्त्री बनाउने कुरा, अरू कुरामा त को नियुक्ति भए त्यो फरक कुरा होला, तर मूल राजनीतिक कुरा भनेको मन्त्री हो होइन, मन्त्री हो। र त्यो कुरा र अरू राजनीतिक जिम्मेवारी हुन्, त्यसमा अदालतलाई भागभण्डा हुँदैन थियो। संवैधानिक निकायहरूमा कहीँ पनि
त्यो कुरा बेठिक थियो। भागभण्डामा केपी ओली प्रधानमन्त्री भएका बेलामा चोलेन्द्र शेर्माले त्यतिखेर पनि झम पार्नु भएको छ भन्ने कुरा त बाहिर सेक्रेटै भइसक्यो होइन? त्यो चाहिँ ठिक मन्त्री चाहिँ बेठिक त्यसो भए हो तपाईको त्यो पनि बेठिक। यदि चोलेन्द्र शमशेरलाई त्यति बेला गरिएको हो भने त्यो पनि बेठिक, यो पनि बेठिक, तर त्यति बेला गरिएन। हामीले बुझेको कुरा के हो त भन्दाखेरि त्यति बेला यदि केपी ओलीले यो कुरा स्वीकार्नु भएको हुन्थ्यो भने केपी ओलीको सरकार टिक्थ्यो। केपी ओलीले यो कुरा स्वीकार्नुहुन्थ्यो भने लोकतन्त्र डेम केयर, विधिको शासन डेम केयर, शक्ति सन्तुलन डेम केयर, कार्यपालिका व्यवस्थापिका न्यायपालिका जेसुकै होस् यसको आफ्ना मान्यता जेसुकै हुन्। चोलेन्द्रका जेठानलाई मन्त्री बनाएको भए केपी ओलीको सरकार आज पनि हुन्थ्यो। चोलेन्द्र जेठान लगायत त्यहाँ जेठानका चाहिँ 5-7 भाइ सिनियर न्यायाधीशहरू यिनीहरूलाई अदालतलाई उनीहरूको माग घुमाउरो पाराले आज आएको त थियो होला नि त। केपी ओलीले जब त्यो कुरा स्वीकार्नु भएन त्यसपछि केपी ओली र एमालेमाथि हमला प्रारम्भ भयो, निरन्तर हमला। आज नियुक्ति गर्नुहुन्छ मन्त्री, भोलि खुस्काइदिन्छ। देख्नुहुन्न अध्यादेशबाट देश चलाउन पाइन्न भनेर त्यही अदालतले भनेको होइन। आज अध्यादेश ल्याएर पार्टी फुटाउन पाइयो त, तर अदालत बोल्दैन। देख्नुभयो त भनेको केपी ओलीमा अध्यादेशले सरकार चलाउनु हुन्न भनेको होइन, अध्यादेशको शासन मुर्दाबाद भने होइन। फेरि आयो बोल्दैन अदालत। फेरि यसरी गैर संसदलाई मन्त्री बनाउन मिल्दैन भने होइन, फेरि बनाइँदैछ। त्यो पनि भागमा उहाँहरूकै भागमा अदालत बोल्दैन, उल्टै भाग खोज्छ। अदालत बोल्दैन होइन, अदालत त खोज्छ चाहिँ अहिले अझै भाग खोज्छ। खोजेछ कसरी बोल्छ त? त्यसले के हो त भन्दाखेरि न्यायको हत्या न्यायमूर्तिबाट। यो न्यायकै हत्या भएको न्यायको हत्या न्यायमूर्तिबाट भइरहेछ। न्यायमूर्तिबाट न्यायको हत्या भयो त्यसो भए। यो यसले के हो भने अदालतको मानहानि भएको छ, कानुनको मानहानि भएको छ, संविधानको मानहानि र मूलत अदालत यो सबै प्रोसिडियरको मानहानि भएको छ। त्यस अर्थमा त्यो अस्तिको फैसलामा संलग्न भएका सिनियर न्यायाधीशहरू र प्रधान न्यायाधीशले राजीनामा दिनु, मार्ग प्रशस्त गर्नुपर्छ। एकजनाले मात्रै होइन, एकजनाले गरेर हुँदैन, श्रीमान 5 ले गर्नु पर्यो। त्यसमा त उहाँहरूको सेटिङ हो। यो उहाँहरू मुसिनु भएकै छैन त के कुरा? जेठानलाई मन्त्री बनायो भन्ने कुरा आयो, अरु 5-4 जनाको दोष के हो यसमा? भने मेरो हात मुछियो मुछिएन, खुट्टा मुछियो मुछिएन होइन नि। चोलेन्द्र शमशेरलाई मात्रै हटाएर मैले सुख पाउँछु भनेर नसम्झिँदा हुन्छ अरूले, अरु 4 जनाले, अरूले त्यसमा संलग्न अदालत खाली गरिदिने। यी सबै सेटिङका छन्, यी सबै भागदार हुन्। यो भाग छ सबैलाई। कति ठाउँ पाएको बिलो पाएका छन् सबैले। भन्नको लागि क्या ठाउँ पाउनु भएको क्या तपाईहरुलाई? मजा आयो। यो बिलो होइन, त्यसो होइन, साँचो बोलेको मैले। यो बिलो संविधान काटी हाम्रो रगतले लेखिएको संविधान, हाम्रो लडाईँले म जस्ता हजारौं युवाहरू बेपत्ता भएर मारिएर घरबारविहीन भएर लोकतन्त्र गणतन्त्रका लागि सडकमा लडेर सबै ती शहीदहरूको रगत, हाम्रा सपनाहरू, हाम्रा सङ्कल्पहरूको दस्तावेज हो संविधान। यो संविधानलाई 5 भाइले काटी एक बोडी, एक आठफोल, आधा धार्नी या के भन्छ 1 बिसौली 1 धार्नी कसले कति लिने भनेर बिलो लगाएर खान पाइँदैन। अब यहाँनिर संविधानलाई बिलो लगाएर खान पाइँदैन। त्यो त अब यसलाई कसरी हेर्ने होला? उहाँले राजीनामा दिनुभयो, प्रश्न उठेपछि मैले बसिराख्न मन लागेन, त्यो भएर मेरो स्वविवेकले दिएँ, म भागवण्डामा आएको त होइन भन्ने कोणबाट उहाँले त्यसलाई डिफेन्स गर्नुभएको छ। त्यो पाटोबाट हेर्ने होला कि अथवा उहाँले राजीनामा दिनु नै भागबाट आएको रहेछ भन्ने कुरा त प्रमाणित भयो भन्ने कोणबाट हेर्ने होला कि? यो विषयलाई अब कसरी हेर्ने त? आफ्नो राजीनामा के चोर भन्दै डराएर भाग्नु पर्दैन नि, चोर होइन भने। काङ्ग्रेसको हो भने त काङ्ग्रेसले डिफेन्स लिइहाल्थ्यो नि स्वयं। देख्नु भएन काङ्ग्रेसको महामन्त्रीले भनेको कुरा, काङ्ग्रेसका लिडरहरूले भनेको कुरा? काङ्ग्रेस विरोध गरिरहेछ आफै। म काङ्ग्रेसको कोही लोकतन्त्रको लागि ल्यायौँ भन्छन्, कोही लोकतन्त्र हत्या भयो हमाललाई ल्याएर भन्छन्। काङ्ग्रेस त हमाललाई दुई थरी काङ्ग्रेस देखा पर्यो त्यहाँनिर। यस्तो छ, काङ्ग्रेसले संस्थागत रूपमा भए त डिफेन्स गरिहाल्थ्यो नि। त्यो भएकोले के हो त भन्दा प्रचण्डजी डिफेन्स गरेर हाम्रो उहाँ पनि नाङ्गिनु भएको छ, उहाँको लगौटी खुस्कियो बिचरा। हेर्नुहोस् त आजसम्म नबोलायो भए पनि कम्ती त्यो होइन, लगौटी खुस्कियो। प्रचण्डको बेला बेलामा धोती लगौटी खुस्किने गर्छ, यसपालि पनि खुस्कियो। हुन त उहाँ सर्वाङ्ग मान्छे हो, के बाँकी छ र लगौटी? राजनीति, मूल्य, मान्यता, यी सबै कुराबाट सर्वाङ्ग।
ती नबोलेका मान्छेहरू चाहिँ धन्न बोलिहालेको रहन्छु भनेर खुसी हुने स्थिति आयो नि त अरू अरू बाबुरामदेखि उपेन्द्र नेपालका कम्युनिस्ट आन्दोलनलाई सिध्याउने भस्मासुर हो उहाँ प्रचण्ड। नेपाली काङ्ग्रेसको कोटाबाट मन्त्री बनेको भन्दै हुनुहुन्थ्यो हिजो कोटावालाले थाम्नै सकेन आज राजीनामा दिइहाले। यसले के हो त भन्दा उहाँ कम्युनिस्ट पार्टी सिध्याउने मान्छे भस्मासुरले के भने अदालत पनि सिध्याउन खोज्दै थियो क्या, भस्मासुर भस्म पार्न खोज्दै थियो। हामीले त रिभाइभ गऱ्यौँ एमालेलाई, यो एमाले खान्छु एमालेका कार्यकर्ताको काँधमा चढेर हस्तिनापुरको राज गर्छु भनेर आउनुभएको थियो उहाँ एमालेसँग, त्यो कुरा त सिद्धियो। उहाँ सिङ्गल दम छ प्रचण्डसँग, सिङ्गल देशभरि काहीँ उठेर जित्ने छैन। हुन त उहाँसँग पछाडि कुद्ने फ्याउराहरूले यसो भन्दै गर्दा भन्लान्, तर दम छैन उहाँको। उहाँ काङ्ग्रेसको पुच्छरसँग तर बैतरणी तर्न खोजिरहनु भएको छ। प्रतिक्रियावादीहरू न दक्षिणपन्थी गठबन्धनसँग मिलेर बादलले चितवनमा प्रचण्ड भर्सेस बादल हुन सक्छ भन्दाखेरि कतिजनाले उम्मेदवारी घोषणा गरे, यहाँ आऊ मसँग लड मसँग सबैले यसो गर उसो गर भनेर। प्रचण्डका लागि त ज्यान दिने मान्छेहरू छन् नि अहिले। ठिक छ ती सबैले जितेर देखाइदिए भइगयो नि। सबका उम्मेदवारी घोषणा चलिरहेको थियो, घोषणा गर्नेहरूले कसैले काहीँ जित्दै वडामा जित्दै फुर्ती लाउँछन्। माओवादी छ र भने अलिअलि रुकुम रोल्पा लगायत त्यताउँदी 2-3 सिट बाहेक माओवादीले जित्ने ठाउँ भनिदिनु मलाई ल। छैन छैन। पहिलो पार्टी बन्छु भनेर हिँड्नु भएको छ, सबभन्दा ठुलो पार्टी पछाडिबाट पछाडिबाट पहिलो पार्टी बन्ने भने अन्तिमबाट पहिलो पार्टी बन्छु भन्न खोजे हो। गन्दा कताबाट गर्ने भन्ने हो, पहिलो त पहिल्यै हो भन्ने, पहिलो तर गन्दा कताबाट गर्ने, गन्दाखेरि पछाडिबाट गन्दै ल्याउँदाखेरि पहिलो भन्ने कुरा प्रचण्डले गरेका छन्। त्यसो भए यो प्रकरण जसरी आयो नि, राजीनामा दिए पछाडि यो विषयलाई सिध्याउने अब कि यसले छोडेको एउटा सन्देशलाई लिएर फेरि यस्तो चर्काउने कि के गर्ने अब यस्तो छ। यो दशैँका कारणले नेपालीहरूको चाडपर्वको कारणले अलिकति मुभमेन्टमा जानका लागि चाहिँ वातावरण चाहिँ छैन। तर यो चाहिँ नेपाली जनताका सामुमा शेरबहादुर देउवाले हात जोडेर माफी माग्नुपर्छ र 5 भाइले र राजीनामा दिनुपर्छ र यो 5 भाइ छन् नि, 5-6 भाइ यो अदालतमा रहेका न्यायालयका कुलाङ्गारहरू मान हानि पर्छ। त्यति शब्द सुन्नु मान होइन, उहाँहरूले अदालतको हानि गर्दा हुन्छ, अदालत उहाँहरूलाई मान हानि लाग्छ। त्यो शब्द प्रयोग गर्दा त फेरि सुन्नु श्रीमान सम्माननीय न्यायाधीशलाई होइन व्यक्तिलाई भनिरहेको छु म। कुलङ्गारै हो उहाँहरू। त्यसो भए उहाँहरू न्यायाधीशलाई होइन, न्यायको त सम्मान गर्छौँ हामी, त्यसको रक्षाका लागि बोलिरहेछौँ। चोलेन्द्र शमशेरको प्रधान न्यायाधीशलाई होइन, चोलेन्द्र शमशेरलाई भन्दैछौँ हामी। छुट्टिएर व्यक्ति पनि हुन्छ नि फेरि मान्छे, राजा त होइन जन्मिँदै भएको। न्यायाधीशको पदमा बसेर न्यायाधीशको काम नगरेपछि न्यायाधीशको पदमा बसेर न्यायालयको हत्या गरे, न्यायाधीश पदको हत्या गरे। ती मान्छेहरूले के हो त भन्दाखेरि र प्रधानमन्त्रीले सभामुखले यो 3टा छन्, यो 3टै अङ्गका प्रमुखहरू, यी तिनैले के हो त भन्दाखेरि मुलुकलाई प्रतिगमनतिर लाने, मुलुकलाई व्यथितिमा लाने, मुलुकलाई अस्थिरतामा लाने, मुलुकलाई चाहिँ सबै हिसाबले ड्यामेज पार्नका लागि 3टै निकायका प्रमुखहरू निकम्मा भए। अनि यति सिरियस इस्युमा महाधिवेशन त सिद्धियो, दशैं सुरु भएको छैन, तपाईँको पार्टी, तपाईँले व्यक्तिगत रूपमा त केही बोल्नु भएको छ, पार्टी चाहिँ जानकार छैन यस्तो भइरहेछ भनेर कि अहिले बिजी छ पार्टी? पार्टीले आधिकारिक धारणा दिनु पर्दैन प्रमुख प्रतिपक्ष दलले यति सिरियस विषयमा? आधिकारिक रूपमा पार्टीले चाहिँ नि बोल्ने कुरा बोलेकै छ कि हामीले त्यसो होइन। हामीले संसद लामो समयदेखि संसद अवरुद्ध छ, गरिरहेका छौँ। अवरुद्ध गर्दा पनि त्यहाँ काम रोकिएको छैन। हेर्नुहोस् है, गजब के छ भने प्रतिपक्षलाई पुरै व्यवस्था र बाइपास गरिएको छ। संसद प्रतिपक्षको भनिन्छ, तर त्यहाँ विभिन्न धारा होइन, प्रचण्ड धारा लगाएर काम गर्दैछन्। अग्निसाप कोटाले त्यतातिर नजाउँ न, एउटा विज्ञप्ति ड्राफ्ट गर्नलाई चाहिँ अग्निसाप कोटाले प्रयोग गरौँ के गरौँ भनेर त्यता नजाउँ न, यो विषयमा जाउँ न। प्रधानमन्त्रीको देखिहाल्नु ताल, यसो हेर्दा त दाउ हेरे जस्तो लाग्यो। दाउ होइन,
त्यो भएकोले अहिले त सबैभन्दा धेरै त सेटिङ र बार्गेनिङ चल्दो रहेछ। सबै हिसाबले के हो भने मुलुकलाई अस्थिरतातिर लाने, व्यथितितिर लाने, गडबडतिर लाने कुराको नाइके शेरबहादुर देउवा प्रचण्ड माधव नेपाल पार्टी किन नबोल्या भनेको पार्टी बोलिरहेछ, पार्टी गरेको म पनि हो नि त, हामी बोलिरहेछौँ। तपाईले बोलेको कुरालाई सिङ्गो पार्टीले ओनरसिप लिँदैन, एउटा तपाईले बोलेको कुराको एउटा भ्यालु छ। सुन्नु न, यो चाहिँ यो आम कार्यकर्ताको भोइस हो र पार्टीले के हो त भन्दा प्रष्ट रूपमा संसदमा बोलिरहेछ। पार्टीले यो कुरा चाहिँ नि के हो सेट हामीले भनेको कुरा चाहिँ नि लाई ध्यान दियोस् भन्ने कुरा गरिरहेको छ र यस्ता कुराले के हो त भन्दा मुलुकको अग्रगमनलाई चाहिँ नि ठिक ठाउँमा लाँदैन भन्ने कुरा गरिरहेको छ र हाम्रो जे संविधानवाद छ या जे संविधानको मर्म हो त्यो कुरा बचाउनुपर्छ भन्ने कुरा गरिरहेको छ र हामी संविधान बचाउन चाहन्छौँ, हामी लोकतन्त्र बचाउन चाहन्छौँ, विधिको शासन बचाउन चाहन्छौँ र समृद्धिको यात्रालाई फेरि सशक्त ढङ्गले अगाडि लिएर जान चाहन्छौँ, नेपाली जनतालाई खुसी दिन चाहन्छौँ। त्यो भएको कारणले के हो भने त्यो कुरामा हामी प्रतिबद्ध छौँ र हाम्रो महाधिवेशनका फैसला पनि यही हो र यो कुरालाई लिएर हामी गइरहेका छौँ। नेपाली काङ्ग्रेसका हुन त उहाँले राजीनामा दिइसक्नुभयो, तैपनि नेपाली काङ्ग्रेसका मान्छेले चाहिँ के भनेको थियो भने उहाँ नेपाली काङ्ग्रेसको पुरानो मान्छे, उहाँमाथि अन्याय पनि भएको थियो, मौका पाइरहनु भएको थिएन। नेपाली काङ्ग्रेसले आफ्नो कोटाबाट संविधानको व्यवस्था बमोजिममै मन्त्री बनायो। अब नाता त कसको कहाँ पर्छ, यहाँ साक्य देख्ने बित्तिकै ओलीको सालो भन्ने चलन छ, यो देख्ने बित्तिकै यसो भन्ने चलन छ। यति उछाल्न यो विषय जरुरी नै थिएन भन्छन् नि ती मान्छेहरू। यसको लागि जवाब के छ? काङ्ग्रेसको महामन्त्रीले यो कुरा बोलिदिएको भइहाल्थ्यो त, काङ्ग्रेसका धेरै नेताहरूले यो कुरा बोलेको भइहाल्थ्यो। प्रधानमन्त्रीले बोल्नुभयो, सभापतिले बोल्नुभयो, अरू नेताहरूले बोल्नुभयो, सबभन्दा अथेन्टिक त काङ्ग्रेस भने शेरबहादुर ओली अहिले त। सुन्नु न, उहाँलाई काङ्ग्रेसको कुन तहको कुन फोरमको मान्छे हो, महाधिवेशन प्रतिनिधि हारेको, उहाँ काङ्ग्रेसलाई भोट हाल्नुहुन्थ्यो होला। तर कुरा के हो त भन्दाखेरि भोट हाल्ने मान्छे त धेरै मान्छे छन्, 9 लाख काङ्ग्रेसका सक्रिय सदस्य छन्, 9 लाख मध्ये उहाँ पनि एकजना हो। यस हिसाबले उहाँले जे कुरा गर्नुभयो, जसरी मान्छे छान्नुभयो, काङ्ग्रेसबाट छानिएको होइन उहाँ। काङ्ग्रेस भएका कारणले गजेन्द्र हमाल मन्त्री बनेका होइनन् होइन? यो कुरा त क्लियर हुनु पर्यो त। जेठान साहब भएकै कारणले होइन, यो कुरा क्लियर हुनु पर्यो। यो भागभण्डामा अर्कैको भागबाट परेको, तर देखाउँदाखेरि फेस सेभिङमा काङ्ग्रेस पनि हो भनेर काङ्ग्रेस पनि हो, काङ्ग्रेस हो होइन कि काङ्ग्रेस पनि हो भन्ने कोटाबाट उहाँ पर्नुभयो त्यसो होइन त भनेको होला। त्यसो त काङ्ग्रेसभित्र यति धेरै मन्त्रीका आकाङ्क्षीहरू, निर्वाचित सांसदै छन्, वरिष्ठ नेताहरू नै थिए, मानौ काङ्ग्रेसमा मन्त्री बन्ने मान्छे नै कोही नभएर ल्याए जस्तै ल्याएको झै गरी गरियो होइन। समूहलाई 2 बाट 3 दिन सक्दिन भन्ने देऊ भाइ, बाहिरबाट चाहिँ नि यसरी भोटरलाई ल्याएर मन्त्री बनाउने स्थिति भनेपछि त्यो कारणले पनि उहाँ चाहिँ अर्कै कोटाबाट देखाउने मुकुण्डो पिक्चर क्लियर छ। मुकुण्डो मात्र नेपाली काङ्ग्रेसको थियो, त्यो पनि उत्रिसक्यो र तीनटै निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका प्रमुखहरू र त्यहाँका केही मान्छेहरू निकम्मा साबित भएका छन्। अब यो विषय उहाँले राजीनामा दिएपछि अझै तपाईँसँग मैले क्लियर जवाब चाहेको, यो विषय सकियो कि? किन उहाँलाई मन्त्री बनाएको थियो, उहाँले राजीनामा दिनुभयो, सकियो त, अब किन बाहिर पटाक्षेप भयो? यस्तो छ, सुन्नु न, फ्याट्टै मान्छे हत्या गरिदिने, अनि फेरि के हो त भन्दाखेरि त्यो हत्या गरेर चाहिँ घाँटी उता भएको घाँटी ल्याएर जोडिदिने, अनि घाँटी त जोडिदिएकै छ त, अनि सिदिने क्या, अनि जोडिएकै छ भनेर चाहिँ त्यो मान्छे बाँच्छ त? संविधानलाई त बिलो लगाउने काम भयो नि त, छतविच्छेद गर्ने काम भयो नि त। त्यो भएको कारणले के हो त भन्दा यो कुरा सिद्धिएको छैन, यो कुरा चाहिँ प्रमाणित भयो उहाँको राजीनामाले। त्यो भएको कारणले अब यो चिजलाई त्यत्तिकै छोड्ने भन्दा पनि यो प्रवृत्ति, यो तरिकालाई हामीले एउटा जागरणको माध्यमद्वारा आम जनतामा लिएर जानुपर्छ। जनतालाई भन्नुपर्छ हाम्रो संविधानमाथि बलात्कार भइरहेको छ, हाम्रो संविधानलाई बिलो लगाइँदैछ, जसले रक्षा गरिदिन्छ, जसले व्याख्या गरिदिन्छ भनेर सोच्यौँ, तिनीहरू नि बिलो लगाएर खान खोज्दैछन्। संविधानको रक्षाका लागि जाग भन्नुपर्छ, जसको रगत र पसिनाले लेखिएको छ संविधान, जसलाई यो संविधान बनाउन, कानुन बनाउने जिम्मा दिएको छ न्याय व्यवस्थापिका संसद, त्यसको प्रमुखै पक्षपाती छ र एउटा कार्यकर्ताको, एउटा पार्टीको गुरिलाको रूपमा त्यहाँ अवस्थित छ। त्यो बेठिक छ र त्यसका कारणले त्यहाँ निष्पक्षता छैन, हामीले भन्नुपर्छ। र कार्यपालिकाको प्रमुख प्रधानमन्त्री
अदालतलाई भाग लाउँछ, ऊ 3-4 महिना 3 महिनासम्म मन्त्री बनाउन सक्दैन, विकासको कुरा केही छैन, हरेक ठाउँमा सेटिङ भेटिङमा मात्रै कुरा गरेको छ। जहिले जहिले प्रधानमन्त्रीमा हुनुभएको छ, तैले तैले मुलुकमा अनिष्ट भएको छ, कहिले लोकतन्त्र गएको छ। लोकतन्त्रको सधैँ उहाँ विरोधी हो। हिजो स्थानीय तह 54वटा निर्वाचित स्थानीय तहलाई म्याद थपिदिन सकिन्थ्यो, तर उहाँले विघटन गरिदिनु भयो र राजाकोमा लगेर अन्तिममा के हो त भन्दाखेरि स्थानीय तह पनि खाली भयो, केन्द्र सङ्घ पनि खाली भयो, सांसद पनि खाली भएपछि दरबारमा लगेर बुझाउनु भयो। आज त्यसै गर्नुहुन्छ। हेर्नु न, आज त्यसै के गर्नुहुन्छ उहाँ चाहिँ न्याय, लोकतन्त्र, प्रजातन्त्र, राजनीतिक अधिकार कहीँ लगेर बुझाउनु खोज्छ। तपाईँले भनेको चाहिँ यो यस्तो भागभण्डा आउनु भनेको चाहिँ 28 गतेको फैसला जे आएको थियो, यो फैसला यो सेटिङका आधारमा र यसरी भाग शान्ति गरेर खाने भन्ने डिजाइन अन्तर्गत त्यो भएको रहेछ भन्न खोजेको हो तपाईँले। अब यसमा अझै खुल्ला, तर यो सबैको सेटिङका आधारमा काले काले मिलेर खाउँ भाले भनेर जनताको कुराले होइन, जनताको मायाले होइन, भाग बाँडी खाउँला भनेर गरिएको कुरा चाहिँ रहेछ भन्ने कुरा प्रमाणित भएको छ। र हिजो संसद विघटन गरेर चुनावमा जाने कुरा केपी ओलीले जे गर्नुभएको थियो त्यो ठिक रहेछ भन्ने कुरा यी गतिविधिले प्रमाणित गरिरहेको छ। त्यो त भर्खर सुरुवात भयो, अझै कस्ता कुराहरू सुन्न पर्न बाँकी नै छ, हामीले कस्ता चिजहरू देख्न बाँकी नै होला अहिले। आइसक्यो अब पशुपति क्षेत्र विकास कोषमा पनि उहाँकै कोटाबाट नियुक्ति भएको रे भन्ने कुरा आउँदैछ। अन्त आउला अब 4 जनालाई के भाग छुट्याएको छ, उहाँहरू छुट्टै पीडामा हुनुहोला। जहाँ जहाँ जे भयो यी कुराले के कुरा पट्टाक्षेप हुँदैछ भने केपी ओलीले जनतामा जाउँ गडबड हुँदैछ, लुटेर खान खोज्दैछन् जनता। म तपाईँकै शरणमा छु, यिनीहरूले लुटेर खान खोजे, तपाईँहरूले दिएको अधिकार सार्वभौम सत्ता तपाईँहरूलाई म फिर्ता गर्छु, जनतामै फेरि फिर्ता गर्छु र फेरि भोट दिनुहोस् भनेर जाउँ सबैजना भनेर केपी ओलीले भन्ने कुरा त ठिकै रहेछ नि त। त्यो रहेछ भन्ने कुरा खालि सैद्धान्तिक मात्र थियो भने अहिले व्यवहारिक रूपमा प्रुफ भइरहेको छ, मान्छेहरूले प्रुफ भइरहेको छ। त्यो भएको कारणले के हो भने केपी ओलीले त्यति बेला भनेको कुरा साँचो रहेछ। संसद विघटन गर्नु सही रहेछ भन्ने यसरी स्थापित भइरहेको। त्यसमा ठ्याक्कै अब यसको निष्कर्ष सुनाउनु न त, के गर्नु पर्यो र उहाँहरूले 4 जनालाई राजीनामा गर्नु पर्यो। यस्तो छ, अब कुरा के हो त भन्दाखेरि यो मालिकहरूकै आउनु पर्यो राजीनामा गर्दा। बिचरा त्यो हमाल के हमाल गजेन्द्र हमाललाई राजीनामा गराएर यो केही हुँदैन। शेरबहादुर देउवा र चोलेन्द्रले नैतिकता छ भने राजीनामा दिनुपर्छ र चोलेन्द्र लगायत तिनका त्यहाँ वरिष्ठतमहरूले। अर्को चाहिँ नि त्यहाँ एउटा छ नि, त्यहाँ प्रचण्डको एउटा गुरिला सभामुखको रूपमा, सभामुखको रूपमा छैन क्या, उसले पनि राजीनामा दिनुपर्छ। सबै खाली गर्थ्यो नि, प्रधान न्यायाधीशले राजीनामा गर्ने, प्रधानमन्त्री सबै यस्तो छ, सभामुखले राजीनामा प्रोसिड्युर छैन। के गर्नु खोज्छ? व्यवस्थापिका कार्यपालिका न्यायपालिका तीनटै अङ्गका प्रमुखलाई हटाएर गर्ने के? सुन्नु न, प्रधानमन्त्री अर्को छानिन्छ, सभामुख अर्को छानिन्छ, प्रधान न्यायाधीश अर्को छानिन्छ। त्यहाँ संस्था विघटन होइन नि, व्यक्ति खराब भए यिनलाई हटाइदिनु पर्यो। त्यसो भए तिनलाई हटाउनु पर्छ र यो संसद त त्यसलाई नहटाइकन संसद खोल्नु हुँदैन। त्यसो भने मतलब संसद विघटन गर्नुपर्छ भन्दिनँ फेरि? त्यस्तो होइन, संसद विघटनै हामीले भनेका छौँ र भने होइन। अब धारा 5 को प्रधानमन्त्री बनाएका छन्, अब उनी हट्दाखेरि चुनावै होला, अर्ली इलेक्सनका नाममा गर्ने होला। उनी हट्दा चुनाव यस्तो छ, उनले गडबड गरे नि त। तपाईँले भन्न खोजेको त घुम्दै फिर्दै रुमजाटा फेरि संसद विघटनै गरौँ यस्तो छ। किनभने संसद विघटन सही थियो, सुन्नु, संसद विघटन सही थियो, संसद चल्न नदिने त्यसलाई पनि विघटन सही थियो बनाइदिने। सुन्नु न, अब यो इस्यु आएला चलाउने कुरा सुन्नु न, भए पनि संसद विघटन सही थियो भने यस्तो छ, संसद विघटन सही थियो भन्ने कुरा चाहिँ नि प्रमाणित भइरहेको छ। अदालतले रिस्टोर गरिदियो संसदलाई, हामीले मानेकै छौँ अदालतको निर्णय फैसला, तर त्यो फैसला गलत नियतका साथ आएको भनेर हामीले भनिरहेकै थियौँ। त्यो कुरा यो घटनाक्रमले पुष्टि भएको छ। त्यो भएको कारणले के हो त भन्दाखेरि यो पुष्टि भइसकेपछि अब जसले गडबड गरेका छन् यो चाहिँ कुनै न कुनै दायरामा चाहिँ आउनुपर्छ। हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद।